हेर्नुहोस् त यो प्यारोट हो यो ले हेर्नुहोस् कसरी फुल खाँदो रहेछ प्यारोटले कसो घरमा पालेको प्यारोट हो फुत्केर उडेर चाहिँ यहाँ हाम्रो घर आइपुग्यो अनि हाम्रो घरको फुल चाहिँ सत्यनाश पारिरहेको हेर्नु देखिरहनु भयो नि कुरो पनि सुने फेरि हेर्नु फुलको त बोटैले हेर्नु त ल हेर्नुहोस् यो खाना नदिकन राखेर छ घिराउलाका बोट पनि चुडा खाइ जे भेट्यो त्यही खा यसले ल हेरिराख यसले मलाई फेरि यहाँ घुरेर ठुला अनि डर भइसक्यो हेर्नु त कसरी खाँदो त सुगा यो जङ्गलमा उड्नुपर्ने चिजलाई मान्छेले समातेर पिँजडामा राखेर छन् त्यसरी खान पाइन्छ अनि फुत्किएर यहाँ चाहिँ हाम्रो घर आइपुग्यो यहाँ हामीले चाहिँ अब जे खायो नि खाओस् भनेर छोडिदिएको फुल पनि लुडिया छ घिरौँलाका मुन्टा पनि खाएको छ ल अर्को थुङ्गो पनि सिद्ध्याउने आइटमले गयो के गर्ने होला त ल हेर्नुहोस् त दुईटा थुङ्गा फुल फुल्याएको थियो हाम्रो घरको छतमा त्यही पनि प्यारोटले खाने भयो मुखैमा हाल्दै जे भेटे नि खानु आहा मलाई त ल ल्याएर त फुल त ओहो टेटु टेटु सुगा बोल्छ भन्थे खै यो त बोल्दैन कसो गरेर आऊ कसले बोलाउँदा बोल्ने हो ल बेटु हिहु हिउ टेउ टेउ टेटु टेटु हेलो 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 पुरै परेड पनि खेल्नु आहा एक्सरसाइज पुरै एक्सरसाइज गर्न थाल्यो एक्सरसाइज आउनु टाढो आइदैन एक्सरसाइज गर्न पुरै सुसाइड गरेर आँट्यो औँकीदेखिको फुलसुल सब खाइरहेको के चिन्ता पऱ्यो त मलाई पुरै सुसाइड गरेर आँट्यो सुसाइड गरेर चाँडो खिच्न औँकीदेखि के खाइसक्यो फुलसुल सब खाइसक्यो पुरै स्टाइलको पोज दिनु हो है पोज दिइरहा छोपम न पेटु पेटु टेटु टेटु बोल्ने त बोले पो मजा आउँछ पेटु पेटु उहाँ त हुँदा लुगा पो खान थाल्नु हो पेटु सुगाले लुगा खाइरहनु भयो ल हजुर पेटु त्यो पछाडि छिर्नुहोस् त विकल्प झकाल्थ्यौ उभिनुहोस् त त्यहाँ सुगाको पछाडि यता आउनु न भित्र छिर्नु केही गर्दैनौ पालेको अझ छिर्नुहोस् पालेको हो आउनुहोस् पेटु सुगाको चर्ती कला हेर्नुहोस् के
हुन्छ नि त क्याप्पै पारिदियो है उड्यो के को पिकु हातमा दाना राखेर पाले छु हो के यो घरबाट फुत्केर आयो पक्कु त्यस्तो ठोडले क्वाप्पै पारेर हान्थ्यो कत्रो चौडो जान्छ हेर्नु कति तिखो छ पक्कु ल आइज यहाँ आइज त्यत्रो पुरो हुँदा हुँदै हजुरको हातमा आइज आइज देखिसक्यो समम भनेको पक्कुहरू भागै छन् घरि ओल्लो घर घरि पल्लो घर गर्छ नि पक्कु ऊ घर बस्नु भएको